आज त मूलत सात गतेबाट हाम्रो केन्द्रीय महासमितिको बैठक बस्दैछ। त्यो सम्बन्धमा यो तयारी बैठक आज बसेको छ। आज दुई तिनवटा प्रस्तावहरू पेस भइरहेका छन्। मैले सरकारको तर्फबाट अहिले आर्थिक स्थिति के छ, हामीले के गरिराखेका छौँ र भोलिको दिनमा के गर्ने हाम्रो लक्ष्य छ, सरकारको तर्फबाट मैले आफ्नो कुराहरू राखेँ, लिखित पनि पेस गरेको छ। त्यस्तै गरेर विश्व प्रकाशजीले राजनीतिक विषयमा पार्टीको तर्फबाट लिखित प्रस्ताव पेस गर्नुभएको छ। अहिले सङ्गठन सम्बन्धी प्रस्ताव अर्का महामन्त्री गगन थापाजीले प्रस्तुत गर्दै हुनुहुन्छ र समग्र नीतिका विषयमा फेरि उपसभापतिले प्रधानमन्त्री उपसभापति पूर्वजीले पनि प्रस्ताव केन्द्रीय समितिको बैठकमा छलफलको लागि प्रस्तुत गर्नुहुन्छ। आज सायद यी चारवटा प्रस्तावहरू पेस भइसक्छ। त्यो भइसकेपछि भोलि एसपिएसमा चाहिँ छलफल हुन्छ र केन्द्रीय सदस्य साथीहरूको त्यसमा टिप्पणी सुझाव र आफ्नो दृष्टिकोण भोलि प्रस्तुत हुन्छ र यो समग्र छलफल सकिएपछि त्यो महासमितिमा प्रस्तावको लागि लानुको लागि त्यो परिमार्जनसहित महासमितिमा छलफलको लागि